सब पक्ष हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल मङ्सिर 27 गते शनिबार, डिसेम्बर 12 तारिक सन् 2020, नेपाल सम्वत 1141, मार्ग कृष्ण पक्षको द्वादशी तिथि। आज अन्तर्राष्ट्रिय तटस्थ दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना विरुद्धको खोप आपूर्तिका लागि 48 अर्बको व्यवस्थापन निशुल्क उपलब्ध गराउने बारे मन्त्री र सचिवहरूबीच छलफल। कोरोना संक्रमित निको हुने दर 94.4%। कक्षा चलाउन सुरक्षा मापदण्ड अनिवार्य। स्वदेश आएका नेपाली विद्यार्थी चीन फर्कन पाएनन्। उखुको 90 करोड उठाउन किसान फेरि काठमाडौँमा। संसदीय समितिको निर्देशन उल्लङ्घन। नेकपा स्थायी कमिटिको बैठक भोलि। नेताहरू आफ्नै अडानमा। फाइजरको खोप प्रयोगका लागि अनुमति दिन अमेरिकी सरकारलाई विज्ञको सुझाव। रुस र जर्मनीमा कोरोनाको मृत्युदर बढ्यो। सन् 2030 सम्म 55% हरित गृह ग्यास उत्सर्जन कटौती गरिने। र विश्वकप छनौटको खेल तालिका सार्वजनिक। नेपाली क्रिकेटका पूर्व कप्तानलाई कोरोना संक्रमण। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा कोरोना विरुद्धको खोप आपूर्तिका लागि अर्थको व्यवस्थापनको प्रसङ्ग। बेलायतमा फाइजर कम्पनीले उत्पादन गरेको कोरोना विरुद्धको खोप सर्वसाधारण नागरिकले लगाउन सुरु गरिसकेका छन्। बेलायती जनताले कोरोना विरुद्धको खोप लगाइरहँदा नेपालमा कहिले कोरोना विरुद्धको खोप आउने हो भन्ने उत्सुकता जागेसँगै वित्तीय व्यवस्थापन पनि हुन थालेको छ। खोपका लागि वित्तीय सुनिश्चितता गर्न अर्थ मन्त्रालयले 48 अर्ब रुपैयाँको व्यवस्थापन गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख डाक्टर झलक गौतमले जानकारी दिनुभयो। खोपका लागि खोप ल्याउन सरकारले विभिन्न समिति तथा उपसमितिसँगै विज्ञ समूह समेत गठन गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना भाइरस विरुद्धको खोप ल्याउने प्रक्रियामा भइरहेका प्रगति र पहलका विषयमा चासो व्यक्त गर्नुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिको हिजो सम्पन्न बैठकमा उपप्रधानमन्त्री पोखरेलले कोरोनाको खोप ल्याउन र भण्डारणमा रहेका समस्याबारे चासो राख्नु भएको थियो। सरकारले कोरोना भाइरस विरुद्ध भारतमा बन्दै गरेका खोप किन्न सस्तो पर्ने प्रारम्भिक अनुमान गरेको छ। भारतमा खोप निर्माणमा लागेका कम्पनीले प्रति गोटा $8 उपलब्ध गराउन सकिने जानकारी सरकारलाई दिइसकेका छन्। भारतमा अक्सफोर्ड, बायोएनटेक लगायतका कम्पनी खोप निर्माणमा जुटेका छन्। अरू देशमा उत्पादित खोपको मूल्य $10 देखि $15 पर्ने अनुमान सरकारले गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC निर्देशक समितिको हिजोको बैठकमा यसबारेमा छलफल भयो। कोभिड-19 विरुद्धको खोप अभियान प्रभावकारी बनाउन कोल्ड चेन व्यवस्था गर्न र उचित वितरणको व्यवस्था मिलाउन भने सरकारको अझै तयारी देखिएको छैन। खोप बनेपछि त्यसलाई आम नागरिकसम्म पुर्याउन एकैपटक अभियान चलाए मुलुकमा भएको संरचना अपुग हुन सक्ने देखिएको छ। कोभिड खोप अभियान सुरु भएपछि नियमित खोप कार्यक्रम र स्वास्थ्य सेवा अवरुद्ध नहुने गरी सञ्चालन गर्न विशेष तयारी आवश्यक रहेको विज्ञहरूको भनाइ छ। त्यसका लागि कोल्ड चेन प्रणालीलाई बलियो बनाउन सरकारले खासै तयारी गरेको छैन। हामीलाई तत्काल खोपको वितरण अर्थात् लजिस्टिकमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यक छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं कोरोना खोप व्यवस्थापन समितिका सदस्य डाक्टर जेडी ठाकुरले CIN सँग भन्नुभयो।
खोपलाई निर्धारित तापक्रममा नराख्दा यो असरहीन हुन्छ। खोपमा रहेको गुण र यसको प्रभावकारिता कायम गर्न खोप उत्पादनदेखि लगाउने बेलासम्म तोकिएको तापक्रममा राख्नुपर्छ। खोपलाई परिवहन, भण्डारण, वितरण र लगाउने बेलासम्म एउटा खास तापक्रम कायम राख्ने प्रणालीलाई कोल्ड चेन भनिन्छ। यसबारेमा सरकारको तयारी अझै नपुगेको विज्ञहरूले विश्लेषण गरेका छन्। बागमती प्रदेशमा कक्षा चलाउन सुरक्षा मापदण्ड अनिवार्य शर्त राखिएको छ। कोभिड-19 को जोखिमका कारण 8 महिनादेखि बन्द शैक्षिक संस्था पुस पहिलो साताबाट क्रमशः खुल्ने भएका छन्। ललितपुर महानगर र भक्तपुर नगरपालिकाका शिक्षा समिति बैठकले स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पूर्ण रूपमा अपनाएर पुसदेखि विद्यालय खोल्ने र विद्यार्थीको भौतिक उपस्थितिमै पठन पाठन गराउने निर्णय गरी विद्यालयलाई पत्राचार समेत गरिसकेका छन्। कोभिडको जोखिम झनै बढेको भन्दै काठमाडौँ महानगरपालिकाले भने विद्यालय खोल्ने निर्णय गरेको छैन। तर पनि काठमाडौँ महानगरका ठूला सरकारी विद्यालयले विद्यार्थीलाई आलो पालो बोलाएर पठन पाठन गराइरहेका छन्। स्वास्थ्य मन्त्रालयले भने कोरोना भाइरसको जोखिम अझै नघटेको अवस्थामा देशभर विद्यालय खुल्न थालेकोमा ध्यानाकर्षण भएको जनाएको छ। जोखिम कम भएको क्षेत्रमा स्वास्थ्यका मापदण्ड अपनाउँदै विद्यालयहरू खुल्न थालेका छन्। तर यसबारेमा कुनै पनि निर्णय नभएको र आफूखुसी विद्यालय खोलेको सम्बन्धमा आफ्नो ध्यानाकर्षण भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले CIN-सँग बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले विद्यालय खोल्नु नभनेकाले अब बन्द गर्नु भन्न आवश्यक नरहेकाले कुनै पनि निर्देशन अहिलेसम्म नदिएको उल्लेख गर्नुभयो। तर यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मापदण्ड पालना गर्दै विद्यालय खोल्न सक्ने गरी निर्देशिका बनाइसकेको छ। कोरोनाको जोखिम कम नभएको अवस्थामा विद्यालय खोल्दा के कुरामा ध्यान दिने भन्ने प्रश्नमा डाक्टर शेरबहादुर पुनले CIN-सँग भन्नुभयो। पक्कै पनि यदि जनस्वास्थ्यको मापदण्डहरू पूर्ण रूपमा लागू गरेको छ, अब त्यो व्यवस्थापन गर्न सकिने छ भने पनि त्यो छुट्टै कुरा भयो। तर त्यो व्यावहारिक रूपमा चुनौती चाहिँ छ, किन भन्दाखेरि बालबालिकाहरू अब सबै कुराहरू भनेको नमान्न पनि सक्छ। त्यो अवस्थामा चाहिँ के चाहिँ अब स्कुलको जसले चाहिँ अब अनुगमन गर्ने जो छ उहाँहरूले चाहिँ त्यसलाई कडाउ गर्नुपर्ने हुन्छ। कोरोनाको संक्रमण कम भएको जिल्लामा स्वास्थ्यका मापदण्ड पालना गरी विद्यालयहरू खुलिसकेका छन् भने पुसको पहिलो साताबाट खुल्ने विद्यालयको संख्या झन धेरै हुने पूर्वानुमान गरिएको छ। सरकारले संसदीय समितिमा अनुपस्थित हुने र समितिले दिएका निर्देशन पनि पालना नगर्ने प्रवृत्ति बढेपछि संसदको सर्वोच्चतामै प्रश्न उठेको छ। संसदीय समितिले प्रधानमन्त्री र मन्त्रीलाई समितिमा बोलाउँदा नआउने र दिएका निर्देशन पालना नगर्ने प्रवृत्ति पछिल्लो समय बढ्दै गएको छ। यसबाट संसदलाई सरकारले नटेरेको तथा संसदीय सर्वोच्चताको मतलब नराखेको देखिएको छ। संसदीय शासन व्यवस्थामा जनताको प्रतिनिधिमूलक संस्था संसदले सरकारका कमजोरी औल्याउने र सच्याउन निर्देशन दिने हो। तर केपी शर्मा ओली नेतृत्वमा रहेको हालको सरकारले मिनी संसदका रूपमा चिनिने संसदीय समिति मात्र होइन, संसदकै निर्देशनलाई समेत बेवास्ता गरेको टिप्पणी भइरहेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले सरकार जनताप्रति उत्तरदायी भएको स्पष्ट पार्नका लागि संसदीय समितिले दिएका निर्देशन पालना गर्नुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था समितिले बुधबार दिएको निर्देशन विपरीत सरकारले प्रहरी नायब महानिरीक्षक DIG विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक AIG-मा बढुवा गरेपछि श्रेष्ठले यस्तो प्रतिक्रिया दिनुभएको हो। CIN-सँग कुराकानी गर्दै सभापति श्रेष्ठले भन्नुभयो, सरकारलाई प्रतिनिधि सभाप्रति जवाफदेही र जिम्मेवार बनाउने काम चाहिँ समितिको हो र समितिले सधैँभरि सरकारले गरेका काम कारबाहीहरूको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यस अनुसारले चाहिँ सरकारलाई आवश्यक राय सल्लाह सुझाव र निर्देशन दिने गर्दछ। त्यो राय सल्लाह सुझाव चाहिँ पालना गर्नु, त्यो दिएका निर्देशनहरू चाहिँ पालना गर्नु सरकारको दायित्व हुन्छ। सभापति श्रेष्ठले जनताप्रति उत्तरदायी हुन पनि सरकारले समितिका निर्देशन पालना गर्नुपर्ने बताउनुभयो।
नेकपाको स्थायी कमिटिको बैठक भोलि बस्दैछ, तर यस बीचमा दुई अध्यक्षका बीचमा विवाद समाधानका लागि खासै छलफलहरू भएका छैनन्। अध्यक्षद्वय एक्लै एक्लै संवादमा बस्न नसक्ने स्थिति आएपछि पार्टीको भविष्य दोस्रो पुस्ताको काँधमा छ, तर उनीहरू समेत अध्यक्षद्वयलाई मिलाउन सक्रिय छैनन्। दुवै पक्ष तल्ला कमिटिसम्म आफ्नो कुरा राख्न अहिले व्यस्त छन्। दुवैतिरका जनवर्गीय संगठन र प्रदेश कमिटिहरूको गोप्य र खुल्ला भेलाहरू भइरहेका छन्। यसरी समानान्तर छलफल नहुनुको पछाडि अब पार्टीमा बहुमतकै निर्णय हुन्छ र तल्ला कमिटिका आफ्ना निकटस्थलाई मानसिक रूपमा तयार पार्नुपर्छ भन्नेमा दुवै पक्ष देखिन्छन्। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्य बारम्बार मौका दिए पनि प्रधानमन्त्री ओली नसुध्रिएकाले पार्टी एउटा निर्णय गर्नै पर्ने अवस्थामा पुगेको बताउनुहुन्छ। यो बेला सबैले टाउको उठाइरहेका छन्, तर उहाँहरूलाई मतलब छैन। त्यति दुःख गरेर ल्याएको गणतन्त्र र लोकतन्त्र जोगाउनु पर्ने बेला सबै गन्जागोल छ। अब केपी कमरेडको अनुहार मात्रै हेरेर बा भन्न सकिन्न, उहाँले भन्नुभयो। साक्यको भनाइले अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालको भनाइलाई पनि प्रतिबिम्बित गर्छ। स्थायी र केन्द्रीय कमिटीमा स्पष्ट बहुमतमा रहेको यो पक्षले कमिटीबाट निर्णय हुन्छ भन्नु प्रधानमन्त्री ओलीका लागि दबाव सिर्जना गर्नु हो। त्यसैले यही स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीको जिम्मेवारी खुम्च्याउने र उक्त निर्णयलाई केन्द्रीय कमिटीमा पेश गर्ने तयारी दाहाल नेपाल पक्षको रहेको छ। शुक्रबार साँझसम्मको घटनाक्रम अनुसार यो पक्षले स्वैच्छिक जिम्मेवारी त्यागका लागि ओलीलाई मौका दिने र प्रधानमन्त्री या पार्टी अध्यक्ष मध्ये एउटा पदबाट राजीनामा गर्न लगाउने पहिलो विकल्प तयार पारेको देखिन्छ, तर ओलीले यसलाई सजिलै अस्वीकार गर्दै आउनु भएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा गरिबको पहिचान नहुँदा सुविधा दुरुपयोग हुँदै, स्वदेश आएका नेपाली विद्यार्थी चीन फर्कन पाएनन्, उखुको 90 करोड उठाउन किसानहरू फेरि काठमाडौँमा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। हे जाडो बेला हिमालयमा हिउँले चिसो, पहाडमा तुषारोले मधेस शीतलहरले, गाइने दाइको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने सुन्नुस् गाउँ सहरले, र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर, दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर, बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ, चिसो लाउला रोगले सताउला, तातो पानी पिउनाले जोगाउला, कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ, तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो। कोभिड-19 सँगै चिसोबाट हुने सबै खालका संक्रमणबाट बचौं र बचाऔं। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा कोभिडका कारण स्वदेश आएका नेपाली विद्यार्थी चीन फर्कन पाएनन् शीर्षकमा खबर लेखिएको छ। कोरोना महामारीका कारण स्वदेश फर्किएका चीनमा अध्ययनरत नेपाली विद्यार्थी पुनः फर्किन समस्या भएको छ। 10 महिना अघि घर फर्किएका नेपाली सहित विदेशी विद्यार्थीको भिसा चीनले रद्द गरेको थियो। पढाइलाई निरन्तरता दिन अहिले फर्किन खोज्दा भिसा दिएको छैन। चीनका विभिन्न शहरका विश्वविद्यालयमा चिकित्सा शिक्षादेखि सामाजिक शास्त्रसम्म अध्ययन गर्ने सयौं विद्यार्थी कोरोना महामारीपछि स्वदेश फर्किएका थिए। बेजिङ स्थित नेपाली दूतावासका अनुसार महामारी नियन्त्रणमा आएपछि करिब 1200 नेपाली विद्यार्थीले चीन फर्किन अनुमति माग गरेका छन्, तर चीनले भने भिसा दिएको छैन। कान्तिपुर दैनिकमा अब तरकारी र फलफुलमा विषादीको सीमा शीर्षकमा खबर छ। प्राङ्गारिक मल र अर्ग्यानिक उत्पादनको जति प्रचार भए पनि कृषि उपज विषादीको प्रयोग नगरी बजारमा आइपुग्दैनन्। स्वदेशीभन्दा बढी आयातित कृषि उपज बजारमा आइपुग्छन्, जसमा प्रयोग भएका विषादीको मात्राको सरकारको नीति प्रष्ट हुन नसक्दा अझै पनि अलमल नै थियो। अब भने सरकारले तरकारी, फलफुल र चियामा विषादीको अधिकतम मात्रा तोक्ने भएको छ। यसका लागि विषादी अवशेषको अधिकतम सीमा तोक्ने सम्बन्धी खाद्य पदार्थको गुणस्तर निर्धारण आदेश मन्त्री परिषद बैठकले स्वीकृत गरिसकेको छ। यो सँगै स्याउ, केरा, करेलाभन्दा बन्दा, काउली, भिन्डी, आलु, टमाटर र चियामा विषादीको मात्रा तोक्ने बाटो खुला भएको हो। फलफुल तथा तरकारीमा पहिलो पटक जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायले जानकारी दिनुभएको छ। भित्री पन्नामा एउटै बोकाको मूल्य 4 लाख शीर्षकको खबर छ। एउटा बोकाको मूल्य कति पर्ला पक्कै तपाईँले भन्नुहुनेछ, केही हजार, तर एउटा बोकाको मूल्य 4 लाख रुपैयाँभन्दा बढी तोकिएको छ बागलुङमा। बागलुङ नगरपालिका 11 रायडाँडाका चिरञ्जीवी केसीले 4 लाख रुपैयाँ तिर्ने आउँदा पनि बोका नबेचेको बताउनुभयो। अझै पनि केही समय पाल्ने भनेर दिएको छैन। उहाँले भन्नुभयो, अर्को बोका किनेपछि 4.5 लाख रुपैयाँ मात्र पाए मात्रै बेच्छु। अस्ट्रेलियन बोयर जातको यो बोकाको तौल 120 किलो रहेको छ। अर्को खबर छ, भदौदेखि बागमती सरकारको विद्युतीय बस चल्ने। बागमती प्रदेश सरकारले आगामी भदौबाट प्रदेशका मुख्य शहरमा विद्युतीय बसहरू चलाउने तयारी गरेको छ। गोरखापत्र दैनिकमा महिनावारी प्रवर्धन कार्यविधि तयार शीर्षकमा खबर लेखिएको छ। कर्णाली प्रदेशमा छाउपडी प्रथा अन्त्य गरी मर्यादित महिनावारीलाई प्रवर्धन गर्न एकद्वार प्रणाली मार्फत गरिने भएको छ। प्रदेश सरकारले छाउगोठ अन्त्य तथा मर्यादित महिनावारी प्रवर्धन गर्न यस्तो कार्यविधि तयार गरेको हो। कर्णालीका सुर्खेत, दैलेख, कालीकोट लगायतका जिल्लामा महिनावारी हुँदा अझै पनि छाउगोठमा बस्दै आएका छन्। तिनै तहका सरकारबीच सहकार्य गरी एकद्वार प्रणालीबाट गतिविधि सञ्चालन गर्न सामाजिक विकास मन्त्रालयद्वारा कार्यविधि तयार गरिएको बताइएको हो। अन्नपूर्ण पोस्ट दैनिकको भित्री पन्नामा कोरोना संक्रमणको दर घट्दै जाँदा निको हुनेको दर पनि बढेको खबर छ। अहिले नेपालमा कोरोना संक्रमणबाट निको हुने दर 94.4% छ। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले संक्रमणबाट निको हुने दर बढ्दै गएको बताउनुभयो। यसअघिको निर्देशिकामा निको भएका व्यक्तिको पुष्टि हुन PCR परीक्षणमा नेगेटिभ रिपोर्ट अनिवार्य थियो, तर अहिलेको नयाँ निर्देशिका अनुसार एकपटक संक्रमित भइसकेपछि पुनः PCR गर्नु पर्दैन। 14 दिन पुगिसकेपछि निको भएको सूचीमा राखिन्छ। कुनै समस्या छैन भने निको भएकोमा गणना गरिन्छ। डाक्टर पाण्डेले भन्नुभयो, नेपालको निको हुने दर सार्क मुलुकका अन्य राष्ट्रभन्दा अहिले राम्रो देखिएको छ। नागरिक दैनिकमा प्राथमिकतामा परेन आयुर्वेद शीर्षकको खबर छ। सरकारले वार्षिक नीति तथा कार्यक्रम र बजेटमा आयुर्वेदिक क्षेत्रको विकास र विस्तारमा जोड दिने भने पनि व्यवहारमा भने यो क्षेत्रले प्राथमिकता पाएको छैन। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा आयुर्वेदिक, युनानी, होमियोप्याथी एवं प्राकृतिक चिकित्सा प्रणालीको विस्तार र प्रवर्धन गर्ने उल्लेख गरे पनि कार्यान्वयन तहमा नलैजाँदा सिंहदरबार वैद्यखाना विकास समिति, नरदेवी आयुर्वेदिक अस्पताल सहितका संस्थाहरू अहिले धराशायी बन्ने अवस्थामा पुगेका छन्। यसले निरोगी नेपाल निर्माण गर्ने सरकारको मुख्य स्वास्थ्य नीतिमाथि नै प्रश्न उठाएको छ। उखु किसानको आन्दोलनबारे सबैजसो पत्र पत्रिकाले खबर लेखेका छन्। देशभरका उखु किसानले चिनी उद्योगहरूबाट लिनुपर्ने करिब 90 करोड उठाउन निर्णायक आन्दोलनको घोषणा गरेका छन्। उखुको 90 करोड उठाउन किसान फेरि काठमाडौँमा आइपुगेका छन्। गत वर्ष माइतीघरको सडकमा सुत्दा पनि नउठेको पैसा उठाउन भोलिदेखि राजधानीमै आन्दोलन गर्ने तयारी गरिएको छ। जोखिम भत्ता मात्रै होइन, कोरोना बिमाको भुक्तानी समेत पाएनन् सुरक्षाकर्मीले शीर्षकमा खबर लेखिएको छ। कोरोना महामारी नियन्त्रणका लागि अग्रपङ्क्तिमा खटिएका सुरक्षाकर्मीले सरकारले दिने भनेको जोखिम भत्ता मात्र होइन, बिमाको भुक्तानी समेत पाएका छैनन्। पर्याप्त पैसा नभएको भन्दै राष्ट्रिय बिमा कम्पनी लिमिटेडले उनीहरूलाई भुक्तानी दिन सकेका छैनन्।
साझा खबरमा अब नागरिकको प्रश्न र सरकारवाला निकायको जवाब सहितको हेलो CIN गीता चिमोरियाबाट। कालीमाटी गाउँपालिका सल्यानदेखि एक त हाम्रा बालबालिकाहरूलाई देशमा कोरोनाले साह्रै विचल्ली बनाएर 7-8 महिना पढ्न नपाएर अँध्यारो पढेको छ। त्यसैमाथि कालीमाटी गाउँपालिका श्री शारदा उच्च माध्यमिक विद्यालयका शिक्षक र राजनीतिक दलहरूले झनै अँध्यारो पार्ने काम गर्नु भएको छ। उहाँहरूले 12 नबज्दै उहाँहरूले स्कुल बन्द गरेर शिक्षकहरू सबै गए। अभिभावकहरूले घरमा विद्यार्थी आउँदा सोद्धाखेरि होइन आज सरहरूको बिहे रहेछ, त्यही भएर सबै सरहरू जानुभयो बिहेमा, हामीलाई बिदा गरिदिनु भयो भन्ने कुराहरू सुन्यो। तर यो नगर्न पर्ने कुराहरू हो, कसरी र किन भयो? गाउँपालिका सदस्यज्यूलाई जवाब खोजिरहेका छन् अभिभावकहरूले। जवाफ दिँदै हुनुहुन्छ गाउँपालिकाका अध्यक्ष दान बहादुर केसी। मावि टिचरको विवाह अस्ति भर्खरै सम्पन्न भयो र सायद त्यहाँ त्यो विद्यालयको सबै स्टाफहरूलाई उहाँको चाहिँ विवाहमा निम्ता थियो होला र उहाँहरू त्यहाँ जाँदाखेरि पनि अब त्यसरी विद्यालय नै बन्द गराएर जानुभयो होइन। 3 बजीतिर म त्यो विवाहबाट फर्केको थिएँ र त्यो बेलासम्म त्यहाँको टिचरहरू विवाहमा गइसक्नु भएको थिएन। त्यसकारणले अब उहाँले के कसरी भन्नुभएको छ, म त्यहाँ विद्यालयमा बुझेर प्रश्नकर्तालाई उहाँको चित्त बुझाउने बुझ्दो तरिकाले त्यसको जवाब दिने कोसिस गर्नेछु। नमस्कार, म सुदूरपश्चिमको डडेलधुरा जिल्ला उमरगढी 1 मालमबाट लोकबहादुर तमोली बोल्दैछु। हाम्रो उमरगढी डडेलधुरामा 2टा पेट्रोल पम्प छ। त्यो पेट्रोल पम्पमा म्याक्सिमम पेट्रोल हाकार छ, तर त्यही पेट्रोल 150 मा बजारभरि ब्ल्याकमा बजारभरि छापछापी पाउँछ। पेट्रोल व्यवस्थापन गर्ने जिम्मा सरकारवाला निकायको हो, बुझ्न पाए हुन्थ्यो कि चाहे नागरिक समाज या जिल्ला प्रमुख अधिकारी वा स्थानीय सरकार। यस विषयमा हामीले सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याललाई सोधेका छौं। त्यसको कालो बजारी कसरी गर्यो, कहाँ गर्यो, त्यसको बिलहरू जस्तै 100 रुपियाँमा पाइने 150 रुपियाँमा दिएको बिल हामीसँग हालसम्म उपलब्ध छैन। यदि उपलब्ध भयो भने त्यसको अनुमोदन भइरहेको छ। यदि त्यसको बिलमा कसैले 150 रुपियाँमा किनेको छ भने त्यो तुरुन्तै कारबाही। खबरमा अब विदेशका खबर। युरोपेली युनियनका नेताहरू सन् 2030 सम्म 55% हरित गृह ग्यास उत्सर्जन कटौती गर्नमा सहमत भएका छन्। युनियनको मुख्यालयमा भएको रातभरको वार्तापछि सो सहमति भएको बताइएको छ। अमेरिकी विज्ञहरूले फाइजर बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिन सरकारलाई सिफारिस गरेको छ। विज्ञको सिफारिसपछि अमेरिकामा कोभिड-19 को खोप व्यापक रूपमा लगाउने बाटो समेत खुलेको छ। जर्मनी र रुसमा कोरोना संक्रमितको मृत्युदर वृद्धि भएको छ। जर्मनीमा हिजो एकै दिन कोरोनाका कारण 585 जनाको मृत्यु भएको छ। यसअघि बिहिबार मात्रै पनि जर्मनीमा 500 भन्दा बढीको मृत्यु भएको थियो। यो सँगै जर्मनीमा मृत्यु हुनेको संख्या 21,800 नाघेको छ। यस्तै रुसमा पनि हिजो एकै दिन कोरोनाका कारण 613 जनाको मृत्यु भएको छ। रुसमा हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 45,800 नाघेको छ। दुवै देशमा लकडाउन हटाइएपछि कोरोनाका कारण मृत्यु हुने दर बढेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले लेखेका छन्। र पाकिस्तानका प्रधानमन्त्री इमरान खानले विपक्षीले लाहोरमा निकाल्ने भनेको जुलुस हालका लागि रोक्न आग्रह गर्नुभएको छ। अब खेलकुदका खबर। एसियाली फुटबल महासंघ AFCले विश्वकप छनौटको खेल तालिका सार्वजनिक गरेको छ। AFCले विश्वकपको एसियाली छनौटको दोस्रो चरणको खेल तालिका हिजो सार्वजनिक गरेको हो। कोरोनाको महामारी नियन्त्रणमा नआएपछि छनौट खेल सन् 2021 सम्मका लागि सारिएको थियो। नयाँ तालिका अनुसार नेपालले सन् 2021 को मार्च 25 मा चैत 12 गते चाइनिज ताइपेईसँग खेल्नेछ। अस्ट्रेलियासँग मार्च 30 मा चैत 17 गते खेल्नेछ। त्यस्तै गरी जोर्डनसँगको खेल जुन 7 मा अर्थात् जेठ 24 गते हुनेछ। नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण आइतबार भोलिदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप छनौट खेललाई लक्षित गरेर खेलाडीको प्रशिक्षण सुरु गर्न लागेको हो। एन्फा कार्य समितिको बिहिबार अबेर सम्पन्न बैठकले खेलाडीको बन्द प्रशिक्षण सहित अन्य फुटबल प्रतियोगिता समेत सुचारू गर्ने निर्णय गरेको हो। एन्फाले राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकको जिम्मेवारी बालगोपाल महर्जनलाई दिने निर्णय पनि गरिसकेको छ। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का कोरोना संक्रमित हुनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले आफूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो। कोरोना संक्रमण पुष्टि भएसँगै अब उहाँले चितवनमा आजदेखि हुने गौतम बुद्ध कप खेल्न नपाउनुहुनेछ। हाल उहाँ घरमै आइसोलेसनमा रहनु भएको छ। गरिब पहिचानको कार्यक्रम 1 वर्ष पछाडि धकेलिँदै रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सुन न पवन,
बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ, स्कुलमा शिक्षकलाई पनि सोधेँ। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि। हो र रमा, मैले पनि बालाई सोधेँ, यो यौनका विषय मात्रै होइन रहेछ, यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको विषय पनि रहेछ। त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढेँ। गर्भावस्था र यौन सङ्क्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने, यो त सिप पनि रहेछ नि। हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ। बृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ। अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल। व्यक्तिगत सरसफाइमा ख्याल गरौँ, चाहिने जति खाना खाऊ नफलाऊ खेर, घर टोला संस्था र विद्यालयतिर वातावरण सफा भए हुन्नलाई पिर, सुरक्षित र सफा चर्पी धारा आँगनैमा, स्वच्छ खाना शुद्ध पानी खुसी जीवनैमा, सफा सुन्दर राखेर गाउँ, राम्रो संस्कार सबैलाई सिकाऊ, राम्रो संस्कार सबैलाई सिकाऊ। UN Habitat र CIN। हे सधैँ पढ्न पाउने बालिकाको अधिकार हो, सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्, स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो, स्कुल शिक्षा अवसर बढाउने माध्यम हो। जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ, त्यहाँ समृद्धि, उन्नति र आशाको मूल फुल्छ। समुदायमा विद्यालय खुलेको त्यो बेला, छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, UNFPA, UN वुमन र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब गरिबको कार्यक्रममा धनीको नजर। सरकारले विभिन्न जटिल प्रकृतिका 8 रोग लागेका बिरामीको उपचारका लागि 1 लाख रुपैयाँ सहयोग दिँदै आएको छ। 1 लाख रुपैयाँले जटिल किसिमका रोगको उपचार सम्भव नभए पनि बाँकी रकम जुटाउन नसक्ने बिरामीले अस्पताललाई पैसा तिर्न नसकेकै कारण ज्यान गुमाउनु पर्ने बाध्यता अझै हटेको छैन। सुर्खेत वीरेन्द्रनगर नगरपालिकाका लक्ष्मी हमालको बुहारीलाई मृगौला सम्बन्धी रोग लाग्यो। आर्थिक अवस्था कमजोर छ। परिवारका अन्य सदस्य पनि कुनै न कुनै रोगबाट पीडित छन्। कमाउने कोही नभएपछि बुहारीको उपचार कसरी गर्ने भन्ने चिन्तामा उहाँ हुनुहुन्छ। बुवा बित्नुभयो, मम्मी चाहिँ आँखा देख्नुहुन्न, अनि मेरो बुहारीले चाहिँ मृगौलाको समस्या भएको छ, यहाँ प्रदेश अस्पतालमा डाक्टरले हुँदैन भनेर चाहिँ काठमाडौँ वीर अस्पतालमा रिफर गर्नुभएको छ होइन। अनि औषधि गर्ने पैसा नभएर चाहिँ अनि रोकिएको छ बिरामी, अनि कसैले चाहिँ सहयोगको अपेक्षा गर्दछु। मृगौला रोग मुटु रोग, क्यान्सर, स्पाइनल इन्जुरी, हेड इन्जुरी, सिकल सेल एनिमिया, अल्जाइमर्स र पार्किन्सन रोगका बिरामीलाई आर्थिक सहायता उपलब्ध गराउने घोषणा सरकारको छ। तर यो रकमले उपचार गर्न पुग्दैन भने रकम लिन पनि सजिलो छैन। हाम्रो उपचारको लागि पैसा छैन, अनि साना साना छोराछोरी छन्, खानापिना के खाने। म पिसाब सम्बन्धी बिरामी हो, 2 पटक अपरेसन गरेको छु, फेरि अपरेसन गर्नुपर्ने। संविधानमा हरेक नागरिकलाई स्वास्थ्य सम्बन्धी हक हुनेछ भनिएको छ, तर गरिबीकै कारण नागरिकले पाउनुपर्ने उपचार पाइरहेका छैनन्। स्वास्थ्य मन्त्रालय नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाको विपन्न कार्यक्रमको फोकल पर्सन प्रदीप कुमार यादव साँच्चीकै विपन्नहरूलाई सेवा दिन
कठिनाई भएको बताउनुहुन्छ। विपन्न नागरिक औषधि उपचार कार्यक्रम भनियो, तर कति ठाउँमा के देखिन्छ भन्दाखेरि कार्ड चढेर आउँछन् 2500 को डायलाइसिस गरेर जान्छ। त्यसले गर्दा चाहिँ मेन गाह्रो हुने त्यही भएर हो। जो सम्पन्न छ उसले पनि विपन्नको सुविधा युटिलाइज गर्ने भएको छ, अनि गर्न सकिँदैन। त्यसको रोकथाम त पालिकाले गर्नु पर्यो। यो चाहिँ साँच्चीकै विपन्न हो यो होइन भने त पालिकाले छुट्याउन सक्छ नि त। गरिब को हो भनेर नेपाल सरकारले छुट्याएर कार्ड प्रदान गरिदियो भने सबै 77 जिल्लामा सजिलो हुन्थ्यो। सरकारले विपन्न नागरिकलाई 8वटा रोग लागेमा औषधि उपचार सहायता उपलब्ध गराउँदै आएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल गरिब तथा विपन्न पहिचान गर्ने योजना अझै 1 वर्ष पछाडि धकेलिने बताउनुहुन्छ। 1 वर्ष ढिलो हुने भयो भन्ने मात्रै हो। गरिबको पहिचान नहुँदा, गरिबको निम्ति चलाइएका कार्यक्रम पनि गरिबमा गएन, लक्षित वर्गमा गएन, लक्षित समुदायले प्रयोग गर्न पाएन भन्ने जुन गुनासा हो, त्यही गुनासालाई सम्बोधन गर्दै गरिबी निवारणको निम्ति ठोस योजनाका साथ अगाडि जाउँ भनेर पहिले को हो गरिब त्यसको पहिचान गर्ने, पहिचान गरिसकेपछि परिचय पत्र प्राप्त व्यक्तिमा लक्षित कार्यक्रम सञ्चालन गर्ने मनसायले नै हामी अगाडि बढेका छौँ। स्वास्थ्य मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा झण्डै 54,800ले विपन्न उपचार सेवा बाबत 3 अर्ब भन्दा धेरै रकम लिएका छन्। तर यो रकम पाउनेमा नेता कार्यकर्ता, टाठाबाठा र सम्पन्न व्यक्ति परेको भन्दै आलोचना पनि हुने गरेको छ। सोभिता रिसाल, CIN काठमाडौँ। यो खबरसँगै रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना विरुद्धको खोप आपूर्तिका लागि 48 अर्बको व्यवस्थापन निशुल्क उपलब्ध गराउने बारे मन्त्री र सचिवहरूबीच छलफल। कोरोना संक्रमित निको हुने दर 94.4%। कक्षा चलाउन सुरक्षा मापदण्ड अनिवार्य। स्वदेश आएका नेपाली विद्यार्थी चीन फर्कन पाएनन्। ओखोको 90 करोड उठाउन किसानहरू फेरि काठमाडौँमा। संसदीय समितिको निर्देशन उल्लङ्घन, नेकपा स्थायी कमिटिको बैठक भोलि, नेताहरू आफ्नै अडानमा। फाइजरको खोप प्रयोगका लागि अनुमति दिन अमेरिकी सरकारलाई विज्ञको सुझाव। रुस र जर्मनीमा कोरोनाको मृत्युदर बढ्यो। सन् 2030 सम्म 55% हरित गृह ग्यास उत्सर्जन कटौती गरिने। र विश्वकप छनौटको खेल तालिका सार्वजनिक, नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्कालाई कोरोना संक्रमण। साझा खबरको अन्त्यमा कार्टुन नागरिक दैनिकमा रबिन सायमीले बनाउनु भएको यो पनि शीर्षकको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। केही दिन अगाडि सरकारले गठन गरेको एउटा समितिले हप्तामा 2 दिन सार्वजनिक बिदा दिन गरेको सिफारिसलाई यहाँ 2 जना श्रीमान श्रीमती जस्ता देखिने व्यक्ति बसिराखेका छन्। श्रीमती पछाडिपट्टि उभिएकी छन् भने अगाडिपट्टि श्रीमान जस्ता देखिने व्यक्तिले पत्रिका हेरिराखेका छन्। पक्कै पनि त्यहाँ 2 दिन सार्वजनिक बिदा पाउने विषय उल्लेख गरेको हुनुपर्छ। यहाँ चाहिँ कुराकानी भइराखेको श्रीमानले यस्तो भनेका छन्। सरकारी कर्मचारीलाई त सातामा 2 दिन बिदाको सिफारिस गरेछ त। श्रीमतीले भनेकी छन्, ठिकै त हो नि, साताको 2 दिन त घरमा पनि घाम ताप्न पाउनु पर्यो नि, होइन र? हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम किशोरी शिक्षा केन्द्रित रेडियो कार्यक्रम पढ्न देऊ अघि बढ्न देऊ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य।